नेपालको उच्च पहाडी भेगमा पाइने अल्लो अर्थात हिमालयन नेटरलाई प्रशोधन गरी स्थानीयहरूले कपडा बनाउँदछन्। परम्परागत प्रशोधन प्रक्रिया झन्झै ढिलो र बढी समय लाग्ने हुँदा स्थानीयहरूले उत्पादनबाट लाभ लिन सकेका छैनन्। अल्लोको रेसाको गुणस्तरलाई मध्यनजर गर्दै नाइटेकले उपयुक्त अल्लो प्रशोधन प्रविधिको विकास गरेको छ, जसको प्रयोगले अल्लोको उत्पादनमा सहजता ल्याएको छ। नेपाल इनोभेसन एन्टरप्रेन्योरशिप सेन्टर पोखरामा अवस्थित छ। नाइटेक संस्था नेशनल रिसर्च फाउन्डेसन अफ कोरियाको सहयोगमा स्थापना भएको हो। यस संस्थाको स्थापना पोखरा युनिभर्सिटी र दक्षिण कोरियाको हान्डोङ ग्लोबल युनिभर्सिटीको सहकार्य हो। सर्वप्रथम अल्लोको बोक्रा प्रेसराइज बोइलरमा राखेर पकाइन्छ, जसमा निकै कम दाउराको खपत हुन्छ र यस प्रेसराइज बोइलरले अल्लो राम्ररी पकाउँदै रेसाको गुणस्तरमा वृद्धि गर्नुका साथै कम समय लाग्दछ। 24 घण्टा भिजाइएको अल्लोमा 1 केजी अल्लो बराबर 2 केजी खरानी दही प्रेसराइज बोइलरमा खनाइन्छ। यसमा अल्लो डुब्ने गरी पानी राखिएको हुन्छ। यति गरेपछि ढकन लगाएर चुलोमा आगो लगाइन्छ। यस प्रविधिमा 5 केजी अल्लो करिब 3 घण्टामा पाक्दछ। प्रेसराइज बोइलरमा सुरक्षाको लागि प्रेसर वेट अथवा सिटी र प्रेसर गजको जडान गरिएको हुन्छ। बोइलरभित्र रहेको खरानी पानीलाई बोइलरमा जडित पाइपद्वारा निकालिन्छ र रडको माध्यमबाट अल्लो बाहिर झिकिन्छ। त्यसपछि हाम्रो बिटिङ अर्थात कुट्ने प्रक्रिया हुन्छ। पाकेको अल्लोलाई ट्रेमा राखेर बिटिङ मेसिनको मद्दतले कुटिन्छ। एक पटकमा 500 ग्राम अर्थात 4 मुठा अल्लो कुट्न सकिन्छ। यस 120 वाटको मेसिनले 1 मिनटमा 180 चोटि कुट्दछ। कुट्ने प्रक्रिया बाहिरी बोक्रा ननिस्केसम्म लगातार गरिन्छ र त्यसबाट राम्रो रेसा निकालिन्छ। यस धुने प्रविधिले ग्रामीण महिलालाई अल्लो धुनको लागि खोलामा जानुपर्ने अवस्थाबाट छुटकारा मिल्दछ र समयको पनि बचत गर्दछ। धुने प्रविधिमा रिसाइक्लिङ बोतल सिस्टमको प्रयोग गरिन्छ। साथै यो धुने प्रविधि पानीको अभाव हुने ठाउँमा अति नै उचित हुन्छ। यो अल्लो रिफाइनिङ सिस्टम प्रविधिले अल्लोमा काम गर्ने ग्रामीण भेगका जनतालाई लाभान्वित तुल्याएको छ। थोरै परिश्रम र समयमा धेरै अल्लोको रेसा निकाल्न सक्ने यस प्रविधिको आगमनले समुदायको विकास अनि जीविकोपार्जनमा ठूलो टेवा मिलेको छ। मेरो नाम मनिषा पुन हो। मैले अल्लोमा काम गरेको 15 वर्ष भयो। अल्लोमा काम गर्दा कुट्न, धुन र धागो निस्काउन एकदम गाह्रो भएको छ। हामीले अल्लो पकाउँदा चाहिँ धेरै टाढा जानु पर्थ्यो अनि दाउरा धेरै लाग्थ्यो, समय धेरै खर्च हुन्थ्यो। अनि अहिले यहाँको चुल्हामा चाहिँ नजिकै घरमै पकाउन सकिन्छ अनि छिटो पाक्छ, दाउरा थरी लाग्छ। पहिला हामीले गाउँमा कुट्दाखेरि काठको मुङ्रोले कुट्नु पर्थ्यो अनि धेरै समय लाग्थ्यो, पाखुरा दुख्थ्यो र अहिले मेसिनमा कुट्दाखेरि एकदम छिटो र सजिलोसँग कुट्न सकिन्छ। अहिले यो अल्लो पकाउने भाँडा अनि कुट्ने मेसिन अनि धुने धारा आएपछि अल्लोको काम गर्न चाहिँ एकदम सजिलो भएको छ र म एकदम खुसी भएको छु। यस प्रविधिको बारेमा थप जानकारीको लागि नेपाल इनोभेसन टेक्नोलोजी एन्टरप्रेन्योरशिप सेन्टर नाइटेकमा सम्पर्क गर्नुहोला।